सर्वोच्च अदालतले यसचोटि राम्ररी नै पुरा गरेको छ। यसअनुसार निर्णय गर्ने हक राष्ट्रपतिलाई छ कि छैन, आचरणभन्दा भिन्न ढङ्गले राष्ट्रपतिको काम देखिन्छ, जो आलोच्य छ होइन। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। सीपीजी स्वागत छ। बहुत बहुत धन्यवाद। सर्वोच्चले फैसला दियो ओलीले गठन गरेको मन्त्री परिषद असंवैधानिक ठहर भयो। त्यसले कस्तो किसिमको राजनीतिक गतिरोध पैदा गर्ला र अदालतको फैसला कति निष्पक्ष छ भन्ने खालको कुरा पनि अहिले चर्चा उठेको छ। किनभने यो सेटिङमा हो भनेर सत्ता पक्षका मानिसहरूले आरोप लगाइराखेको स्थिति छ र ओलीजीले नराम्रो धक्का महसुस गरेको हो कि भन्ने खालको अनुभूति बाहिर न्युजहरू त्यस्ता पनि आइराखेका छन्। योबाट चाहिँ पक्कै पाठ सिक्नुभयो उहाँले भन्ने खालको चर्चा पनि उठेको छ। यो फैसला पछिको परिस्थिति अब कसरी मोडिएला र यो फैसला कस्तो खालको फैसला हो बताइदिनुहोस् त। हिजै मात्रै धेरै चर्चित फैसला भएको छ भने त यस अगाडि पनि 4-5वटा यस्तै महत्त्वपूर्ण फैसलाहरू भए। त्यसले देशभरि नै एउटा सोचाइको एउटा नयाँ तरङ्ग पनि ल्याएको छ। मान्छेले यो सर्वोच्चले ठिक गर्यो कि बेठिक गर्यो कि, सर्वोच्चले यस्तो निर्णय गरेपछि अबको बाटो के होला भन्ने प्रश्न उठेको छ। सबभन्दा पहिले त अब सर्वोच्चको निर्णय केही सन्दर्भमा जाउँ। अब यी केही समय अगाडिदेखि होइन, अब यो मन्त्री केपी ओलीको मन्त्री परिषदले निर्णय गरेर यो नागरिकता सम्बन्धमा जुन अध्यादेश जारी गरेको थियो त्यसलाई चाहिँ यो सरकारको क्यापासिटीले, यस्तो खाले सरकारले र यो स्थितिमा त्यति दूरगामी महत्त्वको निर्णय गर्न मिल्दैन भनेर त्यसलाई खारेज गरेदेखि लिएर अरू धेरै निर्णयहरू भएका छन्। जस्तो चुरेको उत्खनन र ढुङ्गा माटो गिटीको निकासीको कुरा पनि पहिलेको कानुनभन्दा अगाडि बढेर जुन गरियो त्यो गलत भयो होइन। यो ढुङ्गा माटो रुख बिरुवा वन जङ्गल यी सबैमाथि जनताको सार्वजनिकता रहन्छ र यसलाई यस प्रकारले बिक्री वितरण गर्ने यो आयातलाई व्यापार घाटालाई घटाउनको निम्ति त्यस्तो गर्ने काम उचित छैन भनेर त्यो पनि कुरा गरियो। अब निकुञ्जभित्र 250 मेगावाटसम्मको जलविद्युत परियोजनाहरू चलाउने जुन सरकारले निर्णय गरेको थियो त्यसलाई पनि सही तर्कको आधारमै सर्वोच्चले त्यसलाई खारिज गरिदिएको छ। अब त्यस्तै राजदूत हुनको निम्तिको मिनिमम जुन एउटा मापदण्ड थियो त्यसलाई सरकारले खारिज गरेको थियो, त्यसलाई फेरि स्थापित गरिदिएको छ होइन। त यस्ता महत्त्वपूर्ण निर्णयहरूले गर्यो। यी सबै राष्ट्रको हितमा छन्। अब चुरेको निकासीको जुन निर्णयलाई रोक्नु अत्यन्त जरुरी थियो, त्यो राष्ट्रको हितमा पनि छ र संविधान कानुनको सही व्याख्या गरेर नै सर्वोच्चले निर्णय गरेको छ। त यो क्रममै हिजोको निर्णय कि यो सरकारले संसदलाई विघटन गरेर कार्तिक मङ्सिरमा चुनाव गर्ने जुन निर्णय गर्यो र त्यसलाई राष्ट्रपतिबाट पनि अनुमोदन प्राप्त गर्यो। त्यसपछिको स्थितिमा केपी ओलीको चाहिँ सरकार काम चलाउने हो नलेखे पनि, किनभने प्रधानमन्त्री हुन प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। अब संसद विघटन भएपछि उहाँ प्रतिनिधि सभाको सदस्य होइन। हिजो प्रतिनिधि सभाको सदस्य भएर हिजैदेखि प्रधानमन्त्री रहिआएकोले मात्रै उहाँ प्रधानमन्त्री रहेको हो र उहाँको क्यापासिटी एउटा काम चलाउ सरकारकै क्यापासिटी हो। यद्यपि संविधानमा त्यो कुरा त्यसरी लेखिएको छैन, तर बुझ्ने कुरा के हो भने उहाँ संसदको सदस्य अब होइन संसद विघटनपछि र प्रधानमन्त्रीबाट हट्ने एउटा बाटो विकल्पमध्येको एउटा विकल्प संसदबाट हट्नु पनि हो, संसद सदस्यबाट बर्खास्त अथवा हट्नु पनि हो। अब उहाँ संसद सदस्य नरहेको काम चलाउने गर्यो, त्यसले त्यसबेला मौजुदा रहेको मन्त्री परिषदको कार्य सञ्चालन गर्ने कुरा संविधानमा लेखेको छ र त्यस्तो सरकारले मन्त्रीमण्डलको पुनर्गठन गर्ने, मन्त्रीमण्डलमा थप गर्ने विषयमा कहीँ उल्लेख गरिएको छैन। त्यसलाई नै लिएर चुनावमा जानुपर्ने थियो। जुन विघटन र चुनावको घोषणा गरेको बेलामा जुन मन्त्री परिषद थियो त्यसैलाई नै लिएर मात्रै
सञ्चालन गर्ने, त्यसैलाई नै सञ्चालन गर्ने नै संविधानले प्रधानमन्त्रीलाई अधिकार दिएको देखिन्छ। र प्रधानमन्त्रीले आफूलाई बलियो पार्न अनुचित किसिमको गठबन्धन पूर्व राजपासँग गर्दै उसका चाहिँ 60% भन्दा बढी सांसदहरूलाई मन्त्री बनाउँदै उसलाई आफूसँग खडा गर्ने र विद्रोह गरेर आफ्नो दलबाट बाहिर गएका सांसदहरूलाई पनि फिर्ता बोलाउने जुन प्रयत्न गरिरहनु भएको छ हैन। त यो स्थितिमा उहाँले त्यो आफ्नो सत्ता स्वार्थ पद जोगाउने कामलाई सघाउ पुर्याउनको निम्ति उहाँले मन्त्रीमण्डलको विस्तार गरेको हो दुईचोटि गरेर। र अदालतमा यस विरुद्धमा रिट निवेदन परेपछि अदालतले गम्भीरतापूर्वक छलफल बहस गर्दै सही तर्कको आधारमै साथमै र संविधानको साइट गर्दै उल्लेख गर्दै यो बडो उचितै निर्णय गरेको उचित निर्णय गरेको छ। यसको निम्ति सर्वोच्चलाई अदालतलाई हामी पनि नेकपा एमाले पनि धन्यवाद दिन चाहन्छ। अरू मैले अघि उल्लेख गरेका निर्णयको साथसाथै यस निर्णयको निम्ति पनि। र यो संविधानभित्रको निर्णय हो, न्यायसङ्गत निर्णय हो, कानुन सम्मतै निर्णय हो। यो निर्णयमा अरू कुनै अब यसलाई भनौँ न अब यो सत्ता पक्षकाहरूले यसलाई सेटिङ भनेर प्रचार गर्नु अथवा यो षड्यन्त्र भयो भनेर प्रचार गर्नु आदि इत्यादि त्यो उनीहरूले आफ्नो असन्तुष्टि र आक्रोश पोख्ने शब्दावली मात्रै हुन् हैन। त्यो पोख्न सक्छन् तर त्यसको कुनै त्यसमा कुनै दम देखिँदैन हैन। यो जुन ढङ्गले भएको छ र धेरै पहिलेदेखि नै सत्तामा गएपछि नै 74 को फागुनदेखि नै केपी ओलीको पार्टी सञ्चालन गर्ने र सरकार सञ्चालन गर्ने कार्यविधिमा धेरै प्रश्नहरू उठेका हुन् हैन। प्रधानमन्त्री बढी स्वेच्छाचारी छन्, निरङ्कुश छन्, सत्ता केन्द्रित गर्न शक्ति केन्द्रित गर्न चाहन्छन्, कानुन मिचेर काम गर्छन् र अब धेरै सत्ताको मात चढेको छ र उहाँले शक्तिको पनि दुरुपयोग गर्दै काम गर्छन् भन्ने प्रश्न नउठेका होइनन् र ती प्रश्न उनकै दलभित्रबाट पनि उठेर देशभरिबाट उठेका छन्। यिनीहरूमा सच्चाइ थिए नै छन् नै, त्यसको विरोध हुँदै आएको पनि हो। र पछिल्लो पटक चाहिँ त्यस्ता प्रवृत्तिहरू झन् बाक्लै गरी देखा परे र धेरै भइसकेको थियो, मान्छेको घाँटी भइसकेको थियो र मान्छे कुकुस फिल गरिरहेका थिए। त यस्तो स्थितिमा सर्वोच्च अदालतमा रिट पर्यो र सर्वोच्च अदालतले संविधान कानुनभित्र बसेर नै साहसिलो निर्णय गरेको छ, सही निर्णय गरेको छ र यसले केपी ओलीलाई व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई र समूह रूपमा उनको मन्त्रीमण्डललाई नै एउटा शिक्षा दिएको हुनुपर्छ हैन। यसबाट उनीहरूले सिक्नुपर्ने छ कि शक्तिको मातले जे गरो त्यो सबै मन्जुर हुन्छ भन्ने हुन्न। त्यो संविधान र कानुनभित्र उनले शक्ति प्रयोग गर्नुपर्छ। उनको शक्ति प्रयोग गर्ने पनि एउटा फ्रेम छ, एउटा ढाँचा छ, त्यसभित्र मात्रै उनले गर्नुपर्ने हो हैन। बढी गरेको हुनाले सर्वोच्चले एउटा भनौँ न कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनटा निकायहरू जसले एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने रोल हुन्छ, यो रोल चाहिँ सर्वोच्च अदालतले यसचोटि राम्ररी नै पुरा गरेको छ हैन। अब यो पछि के हुन सक्ला भने त अब यो जेठको 6-7 गते देखि प्रधानमन्त्री, मन्त्री परिषद र राष्ट्रपतिले गरेका कामको विषयमा अहिले सर्वोच्च अदालतमै मुद्दा चलिरहेको छ, विचाराधीन छ हैन। जस्तो कि यो अब 76-3 को प्रधानमन्त्री भएको अवस्थामा 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेमा 5-6-7 दिन मात्रै बितेको स्थितिमा प्रधानमन्त्रीले 76-4 अनुसार विश्वासको मत नलिकन मार्ग प्रशस्त गरेँ भनेर राजीनामा पनि नदिकन मार्ग प्रशस्त गरेँ भनेर 76 को 5 अनुसारको सरकार गठन गर्न राष्ट्रपति समक्ष मन्त्रीपरिषदको निर्णयद्वारा निवेदन गर्नुभयो। अब राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नुभयो र प्रतिपक्षहरूले पनि त्यो निर्णयलाई स्वीकार गरेर उहाँले 24 घण्टाको म्याद दिनुभयो। भोलिपल्ट 5 बजे 7 गते जेठ 5 बजेसम्ममा प्रतिपक्षहरूले पनि अब त्यो धारा 4
को प्रयोग नगरिकन राजीनामा पनि नदिइकन मार्ग प्रशस्त गरे भन्ने उहाँको जुन आधिकारिक भनाइ छ त्यसलाई राष्ट्रपतिले पनि संवैधानिक ठान्नुभयो र प्रतिपक्षले पनि संवैधानिक ठान्यो त्यो 7 गतेभरि। पछि राष्ट्रपतिले दुई प्रधानमन्त्रीको तर्फबाट पनि दावा र शेरबहादुर देउवाको तर्फबाट विरोधी गठबन्धनको दावा आइसकेपछि त्यसलाई जाँचबुझ गरेर उहाँले नाम दोहोरिएको र एउटा पार्टीको व्यक्तिले अर्को पार्टीको व्यक्तिलाई समर्थन गर्दा पार्टीको सहमति स्वीकृति नलिएको भन्ने आधारमा दुवै पक्षको ले बहुमत पुर्याउन सकेनन् भनेर 76 को 5 अनुसारको सरकार बन्न नसकेको घोषणा भयो राष्ट्रपतिबाट। त्यसपछि प्रधानमन्त्रीले आफूलाई काम चलाउ प्रधानमन्त्रीको रूपमा भएको केपी ओलीले तत्कालै क्याबिनेटको बैठक बसेर चाहिँ संसद विघटन गरी कार्तिक मङ्सिरमा चुनाव गर्ने फैसला गर्नुभयो र तत्काल राष्ट्रपति समक्ष पेश गरेपछि राष्ट्रपतिले त्यसलाई जारी गर्नुभयो भने यो विषय नै अहिले संविधानको व्याख्या हुनुपर्ने 3-4टा महत्त्वपूर्ण विषयहरू छन्। त्यसमा सर्वोच्चमा बहस चलिरहेको छ र हामीले ती संविधानको व्याख्या गर्नुपर्ने विषय भएकोले सर्वोच्चको निर्णय नै अन्तिम हुने भएकोले हाम्रो त्यसमा सहमति नभए पनि हामीले सरकारले जुन ढङ्गले गर्यो त्यसलाई समर्थन गर्न नसक्ने र अर्को के हुन सक्छ त्यो पनि हामीले भन्नुभन्दा सर्वोच्चले नै भन्नु ठिक हुने भएकोले हामी त्यसमा न समर्थन न विरोधको स्थितिमा रह्यौँ। सर्वोच्चले जे निर्णय गर्छ त्यो हेरौँ भनेर खास गरिकन यहाँ त्यो जुन भन्यो यो धारा 76 को उपधारा 4 लागू नगरिकन मार्ग प्रशस्त गर्नु संवैधानिक हो कि होइन भन्ने एउटा प्रश्न छ। दोस्रो प्रश्न अब त्यहाँ धारा 5 76 को उपधारा 5 अनुसारको सरकार गठन गर्ने एउटा प्रतिनिधि सभाको कुनै सदस्यले त्यो प्रतिनिधि सभा जो 76(2) मा उल्लेख भएको प्रतिनिधि सभाका दलका सदस्यहरूमध्येबाट कसैले आफ्नो बहुमत भएको प्रमाण पेश गर्दै भन्ने कुरा छ। आफू बहुमत भएको आधार प्रस्तुत गर्नुपर्ने छ। त्यसरी चाहिँ यो एउटा प्रतिनिधि सभा सदस्यले बहुमत प्राप्त भएको दाबी गर्नुपर्नेमा गर्ने स्थिति छ। त्यसो गर्दा त्यहाँका कुनै सांसदलाई अर्को दलको व्यक्तिलाई समर्थन गर्दा दलको कानुन लाग्छ कि लाग्दैन, दलको स्वीकृति चाहिन्छ कि चाहिँदैन, यो अर्को व्याख्याको विषय छ हैन। कोही भन्छन् एउटा सत्तापक्ष भन्छ चाहिन्छ, अर्कोले भन्छ चाहिँदैन भन्छ, यो एउटा विवादास्पद कुरा दोस्रो हो। तेस्रो कुरो राष्ट्रपतिमा त्यसरी निवेदन आएपछि अब बहुमत भएको प्रामाणिकता त्यसलाई प्रमाण पुर्याइ भनेको छ, त्यो प्रामाणिकता जाँच्ने र त्यसअनुसार निर्णय गर्ने हक राष्ट्रपतिलाई छ कि छैन हैन। यद्यपि उहाँले त्यसबीचमा अरूको राय परामर्श लिन सक्ने ठाउँ त त्यो छँदैछ, त्यो लिनु भएन। उहाँले त्यो आफ्नो पदीय आचरणभन्दा भिन्न ढङ्गले राष्ट्रपतिको काम देखिन्छ जो आलोच्य छ हैन। तर निर्णय गर्न सक्ने हो कि होइन हैन। यी 3टा प्रश्न चाहिँ संविधानको व्याख्यासँग पनि जोडिएको हुनाले सर्वोच्च अदालतमा विचाराधीन छन्। त्यसबारेमा सर्वोच्चले अब जतिसक्दो चाँडो निर्णय देला नै हैन। विघटन र चुनावलाई सदर गर्ने पनि आउन सक्छ। अब त्यसलाई बदर गर्दै पार्लिमेन्टको पुनर्स्थापना गर्ने र केपी ओली 76(3) को ठुलो दलको सरकारको रूपमा प्रधानमन्त्रीको रूपमा रहने र बीचको अवधिलाई शून्य समय मान्ने हो भने पनि त्यस अवधिलाई कटाएर 30 दिनभित्रमा 5-6 दिन 30 दिनको 5-6 दिन कटिसकेको थियो, 6 दिन जति, त्यसलाई कटाएर चाहिँ अरू 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने ढङ्गले फैसला आउँछ कि हैन। अब मलाई त यस्तो लाग्दैन कि अब जस्तो त्यहाँ जुन ढङ्गले दावा प्रस्तुत भयो त्यो दावा प्रस्तुत हुँदा दुईटै पक्षको त्यहाँ यता कि प्रधानमन्त्रीको पक्षले पनि अब यो समाजवादी जनता पार्टीको सबै सांसदहरूको
नाम उल्लेख गर्नुभएको छ जब ती नामहरू विभाजित छन्, केही प्रतिपक्षमा गएका छन्। त्यस्तै उतापट्टिबाट प्रधानमन्त्रीको पार्टीका व्यक्तिहरूको नाम पनि छ जो प्रधानमन्त्रीको नाममा पनि छ। त्यसले गर्दा सर्वोच्चले नै यो सबै झन्झटमा पर्नुको सट्टामा सायद सम्भवतः सर्वोच्चले निर्णयलाई खारेज गरेर 76-3कै सरकारको लाई मान्ने र त्यसले 30 दिनभित्र बहुमत प्राप्त गरेर जानुपर्ने ढङ्गको फैसला गर्न सक्ने पनि सम्भावना छ। हेरौँ सम्बन्धमा कस्तो किसिमको निर्णय आउँछ। र दुईटै सम्भावना भएकोले र त्यसमा पनि अहिले यो सरकार बढी स्वेच्छाचारी देखिएकोले सारा देशको ध्यान नै सरकारको यो स्वेच्छाचारी कानुन विपरीत संविधान विपरीतका निर्णयहरूप्रति देशवासीकै ध्यान गएको छ। अब देशवासीभित्रै नै हाम्रा न्यायाधीशहरू पनि पर्नुहुन्छ, उहाँहरूको पनि ध्यान गएको होला र देशभरिकै मान्छे चाहिँ प्रधानमन्त्रीको यो स्वेच्छाचारी तन्त्रप्रति वाक्क भएका छन्। अब देशभरिकै मान्छे वाक्क हुँदा न्यायाधीशहरूमा पनि त्यो त्यस्तो स्थिति पैदा भएको हुनसक्ला। त्यसकारण एउटा माहौल चाहिँ प्रधानमन्त्रीका यी गतिविधिको विरोधमा छ। त्यसले नबगाए पनि अब सम्भवतः यिनीहरूको व्याख्याको क्रममा पुनर्स्थापनामा जानेर 76-3कै प्रधानमन्त्रीको रूपमा बिचको शून्य अवधिलाई काटेर 30 दिनभित्रमा भनौँ बहुमत विश्वास प्राप्त गर्नुपर्ने ढङ्गले जानुपर्ने फैसला पनि हुन सक्ने चान्स छ। त्यस्तो भएको हुनाले अब अहिले फेरि पुरानै ठाउँमा फर्किन्छ होला नि त। त्यसो गर्दा ओलीजीले विश्वासको मत लिन सक्ने स्थिति नरहला, त्यहाँभित्रको अन्तर्द्वन्द्वले पनि काम गर्ला, त्यस पछाडि फेरि विघटनकै दिशामा पुग्ला। यो सुरु गर्नुको के अर्थ हुन्छ भन्ने प्रश्न अब सर्वोच्चले त पनि आफ्नो अब दिएको संविधानको फ्रेमभित्र बसेर निर्णय गर्दा के हुन्छ त्यो त संविधान संसदमा हुने कुरो त संसदबाटै हुन्छ हैन। त्यो सबै पूर्वानुमान गरेर संसदले सर्वोच्च अदालतले पनि सबै निरूपण नगर्ला, त त्यसभित्र रहेर गर्दा त्यो गर्न सक्ला। त्यस कारण 76-3कै प्रधानमन्त्रीको रूपमा फर्कने र विश्वासको मत लिएर मात्रै अगाडि जान सक्ने स्थिति आउन सक्ला। त्यो भयो भने भएका 6-7 दिनलाई काटेर 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो भयो भने त्यो विश्वासको मतमा अब त्यस्तो स्थितिमा पनि आफ्नो बहुमत पुगोस् भनेर अहिले प्रधानमन्त्रीको भयानक गृह कार्य भइरहेको देखिन्छ। जस्तो कि त्यस्तै भयो भने आफ्नो बहुमत सिद्ध गर्नको निम्ति नै उहाँहरूले अनुचित सम्झौता गर्दै पूर्व राजपा समूहसँग अब यो जनता समाजवादी पार्टीको त्यो समूहसँग उहाँको गठबन्धन भयो र उहाँको 60% भन्दा बढी सदस्यलाई मन्त्री बनाएर उनीहरूसँग सहकार्य गर्नुभएको छ। र त्यस्तो वास्तवमा संसदलाई छलेर राष्ट्रिय हितलाई कुठाराघात गर्ने नागरिकता अध्यादेश जारी गर्नुभयो र उनीहरूलाई खुसी पार्ने अरू कामहरू पनि गर्दै हुनुहुन्छ। उहाँहरूले संविधान संशोधनको पनि कार्यदल बनाउने, त्यसपछि अहिले जे जति काम चुरे विनाश गर्नेदेखि लिएर अब यो बुढी गण्डकीलाई काली गण्डकीलाई डाइभर्सन गर्ने जे जतिमा पैसा लगानी गर्नुभएको छ, यी सारा कुराहरू चाहिँ यो उहाँको देशभक्तिको होइन विदेशभक्तिको नमुनाहरू हुन् हैन। यस्ता काम गलत कामको बाटोमा जानुभएको छ। त्यही अहिले अब त्यसपछि पनि अब त्यो पूर्व राजपा समूहका व्यक्तिहरू, त्यो बर्खास्त भएका मन्त्रीको पार्टी समूहका व्यक्तिहरूसँग उहाँले कुरा गर्नुभएको छ, बातचित गर्नुभएको छ। उनीहरूलाई सर्वोच्चको निर्णयलाई पर्खनको निम्ति प्रधानमन्त्रीको आग्रह भएको बाहिर सार्वजनिक भएको छ। त्यसबेला तपाईँहरूको भोटको समर्थनको आवश्यकता पर्छ भनेर नि भनिएको होला हैन। र उहाँको साथसाथै माधव नेपाल झलनाथ खनालको नेतृत्वमा विद्रोह गरेर गएका होइन जो सांसदहरू छन्, उनीहरूलाई फिर्काउने पनि फिर्ता गर्ने पनि उहाँको प्रयत्न छ। जेठ 3 गतेको 2 गतेभन्दा अगाडिको स्थिति, 3 गतेभन्दा अगाडिको स्थितिमा पार्टीलाई पुर्याउने भन्ने विषयमा उहाँ प्रधानमन्त्रीले पनि केही प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्ताव पूर्ण छैन भनेर अर्को पक्षको आलोचना पनि भइरहेको छ, बातचित बहस भइरहेको अहिलेको स्थिति हो। तर के देखिन्छ भने त्यहाँ अब केही त्यता विद्रोह पक्षका केही नेता माधव नेपाल आदि र उहाँका केही निकट सहकर्मीहरू
अहिले केपी ओलीको यो जुन त्यो प्रस्ताव छ त्यो प्रस्ताव केही विश्वासमा त्यो अपूर्ण प्रस्तावलाई विश्वास गरेर फिर्ता नहुने भन्ने माधव नेपाल र उहाँका निकटका व्यक्तिहरूको जोड छ। त्यसलाई प्रचण्ड पक्षको स्वागत छ हैन। अलग अब माधव नेपाल जानुहुन्न, अलगै पार्टी बनाउनुहुन्छ भनेर छ। माधव नेपालको साइडबाट अलग पार्टी बनाएर पछि माओवादीसँग सहकार्य गर्ने अथवा एकीकृत हुने के हो त्यो दिशामा जाने लक्षण यताबाट पनि देखिन्छ। त्यही यो एउटा भित्र बाहिर व्यक्तिको हिसाबले यहाँ बाहिर देख्दा अब आन्तरिक कारणहरू, व्यक्तिको आफ्ना आवश्यकताहरू र आन्तरिक कारणलाई हेर्दा एमालेमा फिर्ता हुने त्यो माधव नेपालको विद्रोही टिम फिर्ता हुन सक्ने एउटा सम्भावना पनि देखिन्छ। तर कतिपय व्याख्या गर्न नसकिने कारणहरूको आधारमा, कतिपय उहाँहरूले उठाएकै आधारमा पनि त्यस्तो नहुने पनि देखिन्छ। यो यसमा पनि बाह्य शक्तिहरू खेलिरहेका छन्। मलाई के लाग्छ भने जस्तो अहिले पनि केपी ओली जतिसुकै 5-6वटा केपी ओलीका महत्त्वपूर्ण निर्णयलाई भर्खरै 1 हप्ता दिनभित्रैमा सर्वोच्चले त्यसलाई खारेज गरेर प्रधानमन्त्रीको पक्षलाई धेरै गम्भीर पाठ सिकाए पनि, उनलाई आफ्नो बाटो करेक्सन गर भनेर काम व्यवहारद्वारा शिक्षा दिए पनि केपी ओली चाहिँ जसरी पनि सत्तामा टाँसिरहने र आफ्नो बहुमत पुर्याउने प्रयत्न केपी ओलीले छोडेको देखिन्न हैन। र त्यस हिसाबले त्यस्तो भएकोले गर्दा त्यसप्रति भारतले समर्थन गर्छु भनेर अब 77 सालको कार्तिकतिरै सामन्त कुमार गोयलले भनिसकेको होला हैन। त्यही आधारमा उनीहरूले सपोर्ट गर्ने हो। अब उनीहरूले सपोर्ट गर्ने कुराको अभिव्यक्ति चाहिँ महन्त र राजेन्द्र महतोहरूले, महन्त ठाकुर र राजेन्द्र महतोले समर्थन गर्नु भनेको दिल्लीले समर्थन गर्नु हो भनेर मैले किन भनेको भने राजेन्द्रले आफ्नो हारलाई इन्डियाको हार भनेर एकचोटि भनेका थिए। भनेपछि हामी भनेको इन्डियाको सरकार, इन्डियाको सरकार भनेको हामी भनेर आफूलाई इन्डियाको सरकारको गुमस्ता, उनीहरूको एजेन्टको रूपमा उनीहरूले आफैले नै घोषणा गरिसकेको हुनाले त महन्त ठाकुर र राजेन्द्र महतोले साथ दिनु भनेको अहिले दिल्ली सरकारले साथ दिएको हो भनेर जनताले बुझ्नुपर्छ। बुझ्नुपर्छ म भन्छु, बुझ्न सकिन्छ छैन, बुझ्नुपर्छ। किनभने उनीहरूले आफूलाई दिल्लीको अनुचरको रूपमा प्रमाणित गरिसकेका छन्। यो मेरो आफ्नो उनीहरूलाई दोषारोपण होइन, उनीहरूले गरेको कबुल मैले सम्झाएको मात्रै हो। उनीहरू भारतका नीतिलाई लागू गर्ने, यहाँ उनीहरूको निम्ति काम गर्ने औजारहरू मात्रै हुन्। त्यस कारण भारतको सपोर्ट छ भन्ने देखिन्छ। त्यही बलमा अब केही नेताहरू नआए पनि केपी ओलीको बहुमत पुग्ने गरी विद्रोही पक्षबाट सांसदहरू फर्कन सक्ने सम्भावनालाई म नकार्दिनँ हैन। त्यसकारण भारतकै सहयोगमा नै केपी ओली चाहिँ भारतको सहयोग पूर्व राष्ट्रिय राजपा राष्ट्रिय जनता पार्टी को सहयोग हैन र विद्रोही सांसदलाई फिर्ता लिएर चाहिँ उनले बहुमत पुर्याउनमा क्रियाशील भएर लागेका छन् र पुनर्स्थापना गरिहाल्यो भने उनले त्यही बहुमतको आधारमा विश्वास लिने त्यस्तो खालको समीकरण बनाएर जाने एउटा चान्स। अब विघटन र चुनावलाई नै मान्यो भने त त्यसले बेग्लै कोर्स लिएला। अब हुँदैन चुनाव आदि भन्ने पनि मलाई लाग्छ चुनाव गराउने दिशामा नै जालान्। आफ्नो भनौँ न उपस्थितिलाई सघन बनाउँदै त्यसलाई त्यसो गरेर नै जाने केपी ओलीको मनसाय पनि हुन सक्ला। उनले भनेकै छन् म दुईटै ल्याउँछु, नभए बहुमत ल्याउँछु, नभए ठुलो दल हुन्छु। अब मेरो विरोध गर्नेहरू चाहिँ धुलो चाट्छन् भनेर पटक पटक भनेकोले उनी विरोधीलाई धुलो चटाउनु भनेर पनि चुनावमा जान्छन् जस्तो मलाई लाग्छ हैन। अब के हुन्छ त्यो हेर्दै जाउँला हैन। मेरो चाहिँ एङ्गल त्यो छ, म त्यसरी देखिरहेको छु। उनले त्यहाँ गएर पनि चुनावै नगरेर अर्को विरोध र विग्रहको बाटोमा उनी किन जान सक्दैनन् भने उनी पनि बारामुदेकै सम्झौताका पक्षधर हुन्। त्योभन्दा अगाडि उनी भारतीय रणनीतिकै सहयोगी हुन् जस्तो महाकाली सन्धिमा देखियो होइन। त्यही कारण उनीहरू भारतकै सङ्कीर्ण साँगो र स्वार्थलाई सहयोग गर्ने
नेपालका नेताहरू मध्येमा केपी ओली पनि पर्छन् हैन। अब यो प्रचण्ड मात्रै होइन, नारायण काजी मात्रै होइन, माधव नेपाल मात्रै होइन हैन, शेरबहादुर देउपाहरू मात्रै होइन, मधेसी दलको त कुरै छोडिदिनुहोस्, राप्रपाको पनि कुरै छोडिदिनुहोस्, यी सबै पर्छन्। उनीहरू खालि के भने अघि पछिको कुरा हो, धेर थोरको कुरा मात्रै हो हैन। त्यस कारणले त्यो प्रयत्न हुन सक्छ र त्यसरी सरकारमा स्थापित गर्नुको पछाडि भारतको चाहना के हो त? भारतको दुईटा चाहना हो, केपी ओलीलाई समर्थन गर्ने र केपी ओली मार्फत नेपाल राष्ट्र विरोधी, नेपाल राष्ट्रको अहितमा हुने धेरै काम गराउने भारतको सरकारको उद्देश्य छ। यो उसको संकीर्ण स्वार्थ, उसको संकीर्ण रणनीति अनुकूलका नेपाल विरोधी धेरै कुराहरू गराउन सक्ने हुन सक्छ। एउटा सजिलो कुरा त एउटा के भने उनीहरूले सबभन्दा पहिले त अब यो संसदबाट यो नागरिकता ऐनलाई अनि पास गराएर त्यो पास गराउँदाखेरि यो जन्मसिद्ध नागरिकता लिने मध्ये धेरै किर्ते नागरिकहरू छन्, तिनको छानबिन गरेर नक्कली जन्मसिद्ध नागरिकहरूको नागरिकता खारेज गरेर वैधानिक जन्मसिद्ध नागरिक र अरू वैधानिक नागरिकका सन्तानलाई मात्रै संविधान अनुसार नागरिकता दिनुपर्छ भन्ने हाम्रो विरोध हो हैन। त्यसो नगर्दाखेरि लाखौँको सङ्ख्यामा भारतीयहरूले नेपालको वंशजको नागरिकता लिने खतरा छ अहिले। त्यसलाई रोक्नको निम्ति अब यो संविधानमै पनि भएको छिडफाल र विगतमा भएका पनि गल्ती कमजोरीलाई जारी राख्दै नेपालको राष्ट्रिय हित विरोधी विदेशीहरूलाई वंशजको नागरिक बनाउने ऐन उनले पास गराउन सक्छन्। एक, अब हिजो जुन केही समय अगाडि 2075 सालको चैतमा संसदमा दर्ता भएको नागरिकता ऐन 2063 को जुन संशोधन छ, विधेयक छ, त्यसमा राज्य व्यवस्था समितिले धेरै गृह कार्य गरेर बिहे गरेर आउने विदेशी महिलाले तत्काल नागरिकता नपाउने, विदेशी महिलाले तत्काल यहाँ स्थायी बसोबास गर्न थालेपछि स्थायी बसोबासको प्रमाणपत्र पाएर त्यस अन्तर्गत राजनीतिक अधिकार बाहेक अरू सबै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउने र 7 वर्षपछि मात्रै उनले नागरिकताको निम्ति अङ्गीकृत नागरिकताको निम्ति चाहिँ आवेदन दिन सक्ने हैन एउटा व्यवस्था गरेको छ, संशोधन गरेको छ। त्यो उचित कुरा हो, त्यो गरिनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। अब त्यसलाई तुहाउने प्रयत्न हुनेछ। पहिलो कुरा त यो जस्ताको जस्तै जन्मसिद्धहरूको जाँच नगरिकन यो कुरा अगाडि बढाउने भारतको मनसाय छ, त्यो बढाउने केपी ओलीबाट त्यसलाई बढाइने काम हुन्छ। त्यो 7 वर्ष जुन प्रावधान राज्य व्यवस्था समितिले पास गरेर अगाडि बढाएको हो त्यसलाई संशोधन गरिनेछ अथवा खारेज गरिनेछ हैन, दोस्रो त्यो हुनेछ। सुनिँदैछ कि अब मुस्ताङमा र काठमाडौँमा भारतीय सैनिकहरूको अब यो कुनै ऊर्जा सम्बन्धी कुनै कार्यालयको नाममा कार्यालयहरू स्थापना गर्ने, भारतीय सुरक्षा निकायका कार्यालय चाहिँ खडा गर्ने कुरामा केपी ओली सरकार सहमतिमा पुगेको छ भन्ने सुनिन्छ। एउटा यो कुरा हुनसक्छ। तेस्रो कुरा, चौथो कुरा हुनसक्छ अब यो कोशी उच्च बाँधको असमान सन्धि नेपाललाई अहित गर्ने कोशी उच्च बाँध सम्बन्धी कुनै एग्रिमेन्टलाई अगाडि बढाउन सक्ला। अर्को एउटा विषय भनेको महाकाली एकीकृत महाकाली सन्धिको भाग 2 दोस्रो भाग हैन, दोस्रो एकीकृत महाकाली सन्धि पनि गरेर अब पहिले जुन एकीकृत महाकाली सन्धिबाट 53 सालमा भारतले जे पायो अब बाँकी कुरा अरू बाँकी जुन पाउनु बाँकी छ त्यसलाई सामेल गरेर दोस्रो महाकालीको दोस्रो पूरक सन्धि केपी ओलीबाट पारित गराउने योजना हुन सक्ने कुरा चर्चामा आएको छ। स्वाभाविक छ कि अब पहिले नै प्रचण्डहरूले 2073 सालको भदौ 30 मा भारत भ्रमणमा जाँदा भारतको समकक्षी कि प्रचण्ड नेपालको प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदा भारतका समकक्षी नरेन्द्र मोदीसँग 25 बुँदे उहाँहरूको संयुक्त वक्तव्य जारी भएको थियो। त्यसमा उहाँले खुला सिमानालाई एकदम नेपालको निम्ति अपरिहार्य र पवित्र कार्य भनेका छन्।
उनले अन्तर्राष्ट्रिय मामलाहरूमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मामलामा नेपाल र भारतको एउटै मान्यता हुनुपर्छ भन्ने कुरा लेखेका छन् हैन। त्यस अनुरूप नेपाललाई अब अरू अहिले जुन ढङ्गले विश्व राजनीतिमा बहस छलफल भइरहेको छ हैन, विभिन्न संयुक्त राज्य अमेरिकाले एउटा ब्लक जस्तो बनाएर इन्डो पेसिफिक रणनीतिको आधारमा, एमसिसीको आधारमा, क्वाडको आधारमा जे कुरा अगाडि बढाइरहेको छ त्यस अनुरूप त्यो संयुक्त राज्य अमेरिका र भारतको जुन समूह बनेको छ आइपिएसमा र क्वाडमा, त्यस अनुरूप नेपाललाई डोर्याउने प्रयत्न हुन सक्छ। नेपाललाई संयुक्त राज्य अमेरिकाको विश्व रणनीतिको जुवामा नार्ने काम हुन सक्छ हैन। यी सबै काम नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, यसको स्वतन्त्रता र पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति विपरीत कुराहरू हुन् जसले नेपालको स्वतन्त्रता, सार्वभौमिकतालाई खण्डित गर्नेछन् र नेपाल चाहिँ एउटा गुटपक्ष, एउटा गुटमा सामेल भएर यसले आफ्नो खुट्टामा नै बन्चरले हान्ने जस्तो काम गराइनेछ हैन। यस्तो खतरनाक गलत काम गराउनको निम्ति भारतले केपी ओली जस्तो पद लोलुप, स्वार्थी, आफ्नो फाइदाको निम्ति, व्यक्तिगत फाइदाको निम्ति राष्ट्रमाथि जेसुकै आपत आइपरे पनि परोस् भन्ने हैन व्यक्तिलाई, गैर जिम्मेदार व्यक्तिलाई उनीहरूले समर्थन गरेर उसको व्यक्तित्वलाई पनि धुलिसात गरिदिने, उसको देशभक्तिपूर्ण व्यक्तित्वलाई पनि सिधाइदिने ताकि फेरि ऊ लिन्डुप जस्तो होस् र उठ्न नसकोस्। दोस्रो कुरा, ऊ प्रधानमन्त्री भएकै बेलामा भारतको सङ्कीर्ण स्वार्थ, नेपाल विरोधी, चीन विरोधी, विश्व जगत विरोधी भारतको जुन गलत स्वार्थ छ त्यो स्वार्थ अनुरूपका कयौँ काम गराउने यस्तो चाहिँ देखेको हुनाले अब सर्वोच्चले कस्तो निर्णय गर्ने हो, पुनर्स्थापनाकै निर्णय गरे भने पनि केपी ओलीले त्यो निर्णयलाई सामना गर्दै बहुमतको सरकार बनाउँदै भारतको निम्ति अघि भनिएका सेवा पुर्याउँदै आफूलाई चाहिँ लेन्डुप दोर्जेको भनौँ न आफ्नो टाउकोमा लेन्डुप दोर्जेको पगडी लगाउँदै उनी जानेछन् हैन। यस्तो हुन सक्ने एउटा सम्भावना छ जसलाई नेपाली जनताले चाहिँ हात बाँधेर सहने छैनन् हैन। स्वाभाविक छ कि हिजो 72 सालदेखि नै जुन संविधान आयो, अब संविधानले कयौँ गर्नुपर्ने कुराहरू गरेन। त्यसमध्येको एउटा कुरा के भने नेपाल बहुजातीय मुलुक हो भनेको, मल्टी इथनिक कन्ट्री हो, यो बहुराष्ट्रिय मुलुक होइन, बहुराष्ट्रिय राज्य होइन, यो बहुजातीय मुलुक हो, बहुजातीय राज्य हो, बहुजातीय राष्ट्र हो हैन। त यो मल्टी इथनिक हो र हामी 3-4 नस्लका 60-70 वटा जातिहरू हौँला। जस्तो बाहुन, क्षेत्री, वैश्य, शूद्र भन्नु यो जातको कुरा, वर्णको कुरा हो। तर राई, लिम्बू, मगर, तामाङ, नेवार, शेर्पा, मधेसी, आर्य, थारू, दनुवार, धिमाल, कुमाल भन्नु यो जाति हो। यो चाहिँ इथनिक समुदाय, इथनिक कम्युनिटी हो। हामी बहु इथनिक कम्युनिटी भएका मुलुक हौँ र हरेक इथनिक कम्युनिटीको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति हुन्छ र अहिले पहिचान माग्नु भनेको, जातीय पहिचान माग्नु भनेको वास्तवमा हरेक जातिले आफ्नो भाषाको, आफ्नो धर्मको, आफ्नो संस्कृतिको, आफ्नो संस्कारको राष्ट्रिय स्वीकृति त्यसले पाओस्, राष्ट्रिय मान्यता होस् भन्ने माग नै पहिचानको माग हो। र यो मागलाई पुरा गर्न जस्तो जुन ढङ्गले गलत एउटा विकल्प हाबी छ, जस्तो जातीय राज्य, जातीय नामदारी राज्य, लिम्बुवान, खमुवान, तमुवान, मगरा, थरुवाट जस्ता, अथवा क्षेत्रीय राज्य, एक प्रदेश, एक प्रदेश, दुई प्रदेश जस्ता यी गलत यो पहिचान दिने यी गलत विकल्पहरू हुन् जो नेपालमा लागू हुन सक्दैनन्। लागू गर्यो भने नेपाललाई अहित गर्छ, नेपालको एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौमिकता, भूगो अखण्डतालाई यसले कमजोर बनाउँछ। यो देशको निम्ति अत्यन्त हानिकारक हो। त्यो पहिचान दिने, त्यो जातीय नामदारी प्रदेश र क्षेत्रीय प्रदेश बनाउने तरिका अत्यन्त घातक र विखण्डनकारी हो हैन। त्यसलाई हामीले अस्वीकृत गर्नुपर्छ। तर पहिचान त सबै जातिको भाषा, धर्म, संस्कृति, संस्कारको पहिचान दिन त अब नेपालमा कति जाति छन् भनेर संविधानले स्वीकार्ने बित्तिकै पनि त पुगिहाल्छ। एउटा समावेशी विज्ञहरूको आयोग बनाएर नेपालमा भनौँ
आर्य मूलका, किराँत मूलका, द्रविड मूलका, पूर्व द्रविड मूलका कति जाति छौँ भनेर त्यसो प्रामाणिकताको आधारमा, विज्ञताको आधारमा ती जाति समुदायलाई छुट्याउने, तिनीहरूको नामावली अगाडि सार्ने र त्यो नामावलीलाई चाहिँ संविधानको अनुसूचीमा राख्ने र यी नाम भएका जातिहरू नेपालका बासिन्दा हुन् र उनीहरू सबै देशका आदिवासी हुन् भनेर संविधानले स्वीकार्नु नै जातीय पहिचान दिनु हो। किनभने ILO 169 ले पनि के भन्छ भने यो स्वतन्त्र मुलुक राष्ट्रको पछिल्लो पटक सीमा रेखा कोरिँदा त्यो बेलामा जो मानिसहरू त्यो मुलुकमा बस्थे तिनका सन्तानहरू नै त्यस मुलुकका आदिवासी हुन् भनेर भनेको हुनाले नेपालको पछिल्लो पटक सीमा रेखा पुरिएको हैन 1801 देखि लिएर 1872 सम्मको एकीकरणको क्रममा हो हैन। र त्यसबेला अहिले हामी जति जाति छौँ यहाँ यी सबै त्यसबेला थियौँ हैन। झन् त्यसबेला पृथ्वीनारायण शाहले नै कारिगरको रूपमा फौजी सामानको कारिगरको रूपमा भारतबाट धेरै मुस्लिम कम्युनिटीलाई बोलाए जो गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा बसोबास गर्छन्, पहाडी क्षेत्रमा पनि तराईमा पनि छन् हैन। ओल्लो गाउँ पल्लो गाउँको हिसाबले त्यहाँ पनि बसेका छन्। कारण हामी यी सबै जातिहरू हैन 60-70वटा जो जाति छौँ अहिले नेपालमा ती सबै हामी आदिवासी हौँ। त आदिवासी हुन् भन्नु र सबभन्दा पुरानो बासिन्दा कुन हो भन्नुमा फरक छ हैन। हामी आधुनिक परिभाषा अनुसार नेपाल राष्ट्रको पछिल्लो पटक सीमा रेखा कोरिँदा बस्ने सबै हामी आदिवासी हुन्। ILO 169 को अन्तर्राष्ट्रिय कन्भेन्सन अनुसार हामी सबै हौँ। तर यति 60-70वटा जाति मध्येमा पनि नेपालमा कुन जाति को बसोबास कति पहिले भएको थियो भनेर अध्ययन गर्ने हो भने त्यो देखिन सक्छ। त्यस हिसाबले हेर्ने भन्दा आदिवासी मध्येमा पनि कुन चाहिँ सबभन्दा पुरानो बासिन्दा हो भनेर छुट्याउन सकिन्छ। त्यो सबैलाई आदिवासी मान्ने बित्तिकै सबै चाहिँ सबभन्दा पुरानो फलानो हो भनेर नेपालमा भएका 60-70 जातिमध्ये फलानो जाति चाहिँ सबभन्दा पहिले आएका रहेछन् भन्न पनि त्यसले रोक्दैन त्यसले हैन। सबभन्दा पुराना बासिन्दा को हुन् भनेर पनि तब पनि छुट्याउन सकिन्छ। तर आधुनिक विश्वको मान्यता अनुसार भन्ने हो भने हामी नेपालमा भएका सबै जातिहरू जति छौँ अहिले त्यसलाई एउटा समावेशी आयोगले तिनीहरूलाई निश्चित गरेर संविधानमा तिनीहरूलाई संस्थागत गरेपछि पनि हामी सबैलाई आदिवासी मानेपछि पनि को चाहिँ पहिले आएको हो भनेर पनि खोज्न पनि पाइन्छ। खोजेपछि त्यो तथ्यलाई स्वीकार्नु पनि पर्छ। त्यो स्वीकारेर पनि त्यो आदिवासी सबै आदिवासी भएको कुराको खण्डन हुँदैन हैन। सबभन्दा पुरानो बासी मात्रै आदिवासी हुँदैन नि त। एउटा के भन्छ कि आधुनिक राज्यको पछिल्लो पटक सीमा कोरिँदा त्यसबेला जो मान्छे बसेका थिए उनीहरूका सन्तानहरू नै त्यो देशका आदिवासी हुन् भनेर ILO 169 ले बडो सन्तुलित निर्णय गरेको छ। त्यस निर्णय अनुसार हामी सबै आदिवासी भए पनि यी हामी आदिवासी मध्येमा कुन जाति चाहिँ सबभन्दा पहिले आएको रहेछ, को पछि आएको रहेछ भनेर पनि इतिहासमा खोज्न सकिन्छ नि त। त्यसको तथ्य प्रमाण पनि खोज्न सकिन्छ। त्यो खोज्ने कुरालाई पनि त्यसले रोक्दैन हैन। त्यसमध्येमा पुरानो चाहिँ कुन रहेछ भन्ने कुरा पनि खोज्न सकिन्छ। सम्भवतः किराँत मुलुकका मान्छेहरू नै यस मुलुकका सबभन्दा पुराना बासिन्दा हुन्। अब खस आर्यहरू पनि पुराना बासिन्दा भए पनि खस आर्य भन्दा पनि पहिले आएका हुन् किराँत मुलुकका मान्छेहरू। त्यो किराँतहरू पनि आदिवासी हुन् र खसहरू पनि आदिवासी नै हुन् हैन। पछिल्लो पटक नेपालको राज्य बनाउँदाखेरि यो नेपाल राज्यको सीमा रेखा कोर्दा खसहरूकै नेतृत्वमा, खस राजाकै नेतृत्वमा यहाँका राई, लिम्बू, मगर, तामाङ, गुरुङ, यहाँका नेवार, मधेसीहरू, थारू, दनुवार, दिमाल, कुमाल सबैको सहयोगले नै नेपालको एकीकरण भएको हो। त्यही कारण हामी त्यस हिसाबले आधुनिक परिभाषा अनुसार हामी सबै आदिवासी नै हौँ। तर ती आदिवासीमध्ये पनि कुनै जातिहरू कुन चाहिँ जाति पुरानो हो भन्न पनि छुट्याउन सकिन्छ। त्यसले रोक्दैन। त्यसकारण पुरानो जाति मात्रै आदिवासी अनि अरू चाहिँ गैर आदिवासी आप्रवासी भन्नु गलत कुरा हो। त्यही कारण नेपाल सरकारले 2064 सालमा यस्तो पश्चिमाहरूको कुबुद्धिलाई लिएर नेपालको
वर्ण व्यवस्थालाई मान्नेहरू पछि आएका हुन्, त्योभन्दा त्यसलाई नमान्नेहरू चाहिँ पहिलेका हुन्। त्यसकारण उनीहरू चाहिँ आदिवासी हुन् अनि वर्ण व्यवस्थालाई मान्नेहरू चाहिँ आप्रवासी हुन् भन्ने ढङ्गको जुन व्याख्या गर्यो यो नेपाल विरोधी व्याख्या हो। यो विश्वको कन्भेन्सन नीति विपरीत व्याख्या हो हैन। यो नेपालको एकता विरोधी व्याख्या हो। मैले यति टुङ्ग्याएँ किन यस्तो पहिचान दिएको छैन, यसरी पहिचान दिनुपर्छ त्यो कुरा रहे। अब अहिले पनि धेरै प्रश्नहरू अरूका उठेका छन्। अब निर्वाचन प्रणालीमा प्रश्न उठेको छ, शासकीय स्वरूपमा प्रश्न उठेको छ। अब मन्त्रीमण्डल बनाउँदा सांसदहरूलाई लिएर मन्त्रीमण्डल बनाउँदा धेरै भ्रष्टाचार भयो, त्यो नगरौँ भन्ने प्रश्न उठेको छ। सङ्घीय प्रणालीको बारेमा प्रश्न उठेको छ हैन। यो ठिक छ, सङ्घीयतालाई नै खारेज गरौँ भन्ने पनि छन्, तर धेरैहरू के छ भने सङ्घीयता आइहाल्यो, यसलाई राख्ने हो भने कमसेकम केन्द्रीय सरकार रहोस्, यो प्रदेश सरकारको कुनै काम छैन। प्रदेश सरकार संरचनालाई खारेज गरौँ, जिल्लाको सरकारलाई कार्यकारी बनाऊ, पालिका सरकारहरू गाउँ नगरपालिकालाई केही परिमार्जनसहित तिनीहरूलाई राखौँ। त्यस कारण 3 तहको सरकार, केन्द्र सरकार, जिल्ला सरकार र पालिका सरकार भएको संहिता आधारभूत संहिता रह्यो। त्यस कारण संहिता नै खारेज गर्ने कुरा उठे पनि अब यो बिचको बाटो जाने हो भने सब यो अहिलेको संहितालाई सबभन्दा महँगो, खर्चालु, धान्न नसकिने, अब पार्ने र काम नभएको निकाय भनेको बाँदरको पुच्छर लौरो न हतियार जस्तो यो प्रदेश नै हो। यसले गर्दा नि खर्च बढाएको छ, यसले गर्दा नि राष्ट्रिय सुरक्षामा पनि समस्या पैदा हुन सक्छ, भ्रष्टाचार पनि बढिरहेको छ। यी सबै कुरालाई हेर्दा अहिले यो संहितालाई खारेज गर्ने, संरचनाबाट संहितालाई हटाउने, प्रदेशलाई हटाउने हो भने त यो त्यो जुन संहिता बन्छ त्यो एउटा आधारभूत संहिता हो, बेसिक फेडरलिजम हो हैन। र त्यो आधारभूत संहिता चाहिँ अब एकात्मक सिस्टमलाई मान्नेहरू र संहितालाई मान्नेहरू बिचको एउटा मिलनबिन्दु हुनसक्छ हैन। त्यसकारण त्यो सबै राष्ट्रलाई एकजुट गर्ने भनेको चाहिँ प्रदेशलाई खारेज गरेर 3 तहको सरकार, केन्द्र सरकार, जिल्ला सरकार र पालिका सरकार भएको संहिता आधारभूत संहिता नै को माग छ हैन। अब धर्मनिरपेक्षता चाहिँ हाम्रो देश अनुकूल थिएन। हिजै पनि संविधान सभाको टाइममा पनि हामीले भन्दै आएका हौँ, ठुला दलहरूले अब सबैले आरोप लगाउँछन् विदेशीहरूको पैसा खाएर, विदेशीहरूको प्रलोभनमा, उनीहरूको सहयोगमा यस्तो गरेका हुन् भने यो गलत थियो। र अहिले संविधानले धर्मनिरपेक्षता लेखिपछि नेपालमा विश्वमा सबभन्दा तीव्र गतिमा यहाँ धर्मान्तरण भइरहेको छ, क्रिस्चियनीकरण भइरहेको छ। यसले नेपाली संस्कृतिलाई खण्डित गर्ने, नेपालको पहिचानलाई खण्डित गर्ने र एक दिन नेपाललाई पहिचानविहीन बनाएर नेपाल राष्ट्रको अस्तित्वलाई नै विलोप गर्ने पनि काम गर्न सक्छ। त्यसकारण यो खारेज गरिनुपर्छ भन्ने पनि आवाज उठेको छ। त्यसपछि के गर्ने भन्नेमा एउटा अलिक गैर जिम्मेदार एउटा अतिवादी माग उठेको छ। हिजो धर्मनिरपेक्षता राखे, यसलाई खारेज गरेर धर्मसापेक्ष हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने एउटा माग छ। हाम्रो विचारमा, नेकपा एमालेको विचारमा यो माग हुन त हिन्दूहरू बहुमतमा भए पनि हिन्दूहरूको यो माग चाहिँ अलिक गैर जिम्मेदार माग हो। किनभने अब अरू यहाँ सबभन्दा पुरानो जाति किराँत र उसको धर्म पनि संस्कार पनि हो। बुद्ध धर्म पनि नेपालको यहीँ जन्म भएको धर्म हो हैन। मुस्लिम धर्म पनि एकीकरणदेखि नै यहाँ त्योभन्दा अगाडि रत्नमल्लको पालादेखि नै रहेको हुनाले त यसरी यी विभिन्न धर्महरू भएको ठाउँमा अब हिजो धर्मनिरपेक्षता लेख्ने, त्यसलाई खारेज गरेर धर्मसापेक्ष हिन्दू सापेक्ष राज्य बनायो भने त्यहाँ ठुलो खाडल हुन्छ, एउटा अन्तर्विरोध हुन्छ। मानिसहरूले हामीलाई फेरि हिन्दू धर्मको जुवामुनि नारे हैन, यो हाम्रो स्वतन्त्रतालाई उनीहरूले खण्डित गरे भन्ने आवाज उठ्न सक्छ, असन्तुष्टि उठ्न सक्छ। र त्यो आवाज र असन्तुष्टिलाई चर्काइदिन चाहिँ बाह्य साम्राज्यवादी दुनियाँ, पश्चिमी दुनियाँ चाहिँ यो त्यस्तो स्थिति पैदा भयो भने त्यो असन्तुष्टिलाई बढाउन उनीहरूलाई पैसा दिएर, उनीहरूलाई बन्दुक दिएर यहाँ द्वन्द्व चर्काउनको निम्ति तयार भएको हुनाले अब यो धर्मनिरपेक्षतालाई हटाएर हैन, धर्मनिरपेक्षता खारेज गर्ने र भ्रम भएर प्रलोभनको आधारमा गरिने धर्मान्तरणलाई निरुत्साहित गर्ने र पौरस्थ अथवा पूर्वीय सभ्यता र हाम्रो सनातनी संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने भन्ने नीति नै सबभन्दा सन्तुलित र न्यायोचित नीति हो, जसले सम्पूर्ण नेपालका सम्पूर्ण जाति को भावनालाई यसले समेट्न सक्छ, कसैलाई यसले चोट पुर्याउँदैन हैन। त्यसकारण यो दिशामा गएर धर्मनिरपेक्षता खारेज गरेर नेपाललाई धर्म सहिष्णु राज्य
अथवा नेपाललाई धर्म मैत्री राज्य बनाएर अघि भनेका 3टा नीतिलाई हामीले कार्यान्वयन गर्यौँ भने मात्रै त हुनसक्छ। कारण यस्ता धेरै प्रश्नहरू छन् र साथसाथै के भने यो हाम्रो 7 साल 46 साल 63 सालका आन्दोलन चाहिँ डेमोक्रेटिक आन्दोलन भए पनि प्रजातान्त्रिक आन्दोलन भए पनि ती आन्दोलनमा भारत र बाह्य शक्तिहरूको प्रवेश रह्यो। 7 सालमा भारतको, त्यसपछि 46 साल र 63 सालमा भारत र पश्चिमाहरूको रह्यो र उनीहरूले ती आन्दोलन माध्यमबाट धेरै उनीहरूका अनुचित प्रभावहरू र उनीहरूका अनुचित रणनीति स्वार्थहरू नेपालमा लादिएर नेपाल चाहिँ राष्ट्र कमजोर भयो जनतालाई अधिकार दिने नाउँमा। त्यसको प्रमाण चाहिँ महाकाली भनौँ हाम्रो पश्चिमको ब्यास क्षेत्र कब्जा भारतले कब्जा गरेकोबाट त प्रमाणित हुन्छ। एमसीसी यति धेरै विरुद्धमा पनि भारतले त्यसलाई लागू गरेर नेपालका नेताहरूलाई नचाहिरहेकोबाट पनि देखिन्छ कि नेपाल राष्ट्र चाहिँ कमजोर भयो र जनताले कति अधिकार पाए कागजमा छन्, ती कार्यान्वयन पनि भइसकेका छन् सबै। त यस्तो स्थिति भएकोले त विगतमा जुन ढङ्गले विदेशीहरूको प्रभाव र हस्तक्षेप बढ्यो त्यस क्रममै पहिले 7 सालको आन्दोलनमा पनि दिल्लीमा एउटा सम्झौता भयो, त्यसले पनि भारतीय प्रभाव र हस्तक्षेप ल्याएको थियो। राजा महेन्द्र 11 सालपछि महेन्द्र राजा भएपछि उनले आफ्नो कार्यकालमा 90% भन्दा बढी भारतीय प्रभाव र हस्तक्षेपलाई उहाँले खारेज गरिदिनु भयो। उहाँको कालमा खारेज भयो। विधानसभाको चुनाव पछि सार्दै तुहाइयो र राम्रो काम गरियो र 27 सालमा आएर तत्कालीन राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री कृष्णदेव बिष्ट मिलेर नेपालमा 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा आएको भारतीय मिलिट्री मिसन पछि चीनको सिमानामा नेपालको उत्तरी सिमानामा 17 ठाउँमा चाहिँ चीनलाई निगरानी गर्ने पोस्ट बनाएर त्यसमा भारतीय सेनाहरू बसेका थिए। त्यसलाई राजा महेन्द्र र कृष्णदेव बिष्टले 27 सालमा फिर्ता गरे हैन। यी दुईटा ठुल्ठुला र अरू धेरै अनगिन्ती यति काम महेन्द्रको कालमा भयो कि त्यसले भारतको अनुचित प्रभाव र डोमिनेसनबाट नेपाललाई बाहिर ल्याउने काम गर्यो। तर 46 सालमा पनि भारत र पश्चिमाको सहयोगमा निर्दल हटाएर बहुदल ल्याउने आन्दोलन भयो र त्यस क्रममा भारतले पश्चिमाहरूको अगाडि हामीले धेरै नेपालका हितहरू कुर्बान गर्नु पर्यो। त्यसलाई त्यसपछिको कुनै पनि सरकारले 46 सालको आन्दोलनबाट आएका विदेशीको प्रभाव र हस्तक्षेपलाई एउटा पनि प्रभाव र हस्तक्षेपलाई हटाएन, बरु बढाएकै छ हैन। महाकालीलाई साझा नदी भन्ने भएको थियो, त्यसबाट अझै अगाडि बढेर महाकालीमा असमान सन्धि गरेर अब अहिले जुन 76 सालको कार्तिकमा नेपालको 400 वर्ग किलोमिटर जमिन भारतले मेरो हो भन्ने ठाउँमा पुर्यायो हैन। यो त्यो विगतका असमान सन्धि विगतका भनौँ विदेशीहरूको प्रभाव र हस्तक्षेपको कारणले नै यो काम भएको हैन। त यस्तो भएको हुनाले यी धेरै बाह्य 7 साल 46 साल 63 सालको आन्दोलनबाट डेमोक्रेटिक आन्दोलनसँगै आएका बाह्य प्रभाव र हस्तक्षेपले गर्दा नेपाल कमजोर भएर गएको छ र त्यस्ता हस्तक्षेपमा जस्तो दिल्लीमा एउटा सम्झौता भएको थियो त्यसबेला पहिले 7 सालको पुसतिर त्यसबेलाको आन्दोलनलाई बैठान गर्नुपर्ने थियो। यसचोटि पनि माओवादीले 52 सालमा उग्रपन्थी वामपन्थी कार्यदिशा लिएर सशस्त्र आन्दोलनबाट जनगणतन्त्र ल्याउने उसले कार्यनीति लियो। त्यो कार्यनीतिको रूपमा त्यो लागू हुँदैन भनेर देशभरि मैले पनि भेटेरै पनि कुरा गरेँ, हाम्रो पनि विरोध थियो, तर उनीहरूले त्यो बाटो लिई छोडे। त्यति मात्रै होइन, 52 सालदेखि उनीहरूले सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र ल्याउने कार्यनीति लिए, तर 54 साल लाग्दा नलाग्दा उनीहरूले देशभित्र नेतृत्व बस्दा असुरक्षा भयो भनेर दिल्लीमा उनीहरूले हेडक्वार्टर सारेर दिल्ली आधारित भएर उनीहरूले कथित क्रान्तिको नाटक गरे। त्यसले गर्दा के भयो भने भारतले पनि उनीहरूलाई भरपुर सहयोग गर्यो। सुरुमा अनौपचारिक रूपमा परोक्ष रूपमा सहयोग गर्यो, बसोबासको निम्ति, चन्दा उठाउनको निम्ति, सङ्गठन फैलाउनको निम्ति, हतियार किन्नको निम्ति, तालिम लिनको निम्ति, सूचना लिनको निम्ति, नेपालमा एट्याक गरेर त्यहाँ पनाह लिन, उपचार गर्न, खानपिन गर्न, सारा कुरामा इन्डियाले सहयोग गर्यो उनीहरूले। र खालि 12 मुदे मात्रै दिल्लीमा भयो भनेर नेपालीहरूले भनेको होइन, 12 मुदे त त्यसको उच्च रूप हो हैन। त्योभन्दा अगाडि 54 सालदेखि उनीहरूले जो दिल्लीमा बसेर हैन भारतले उनीहरूलाई आतङ्ककारी भएको घोषणा पनि गर्यो, तर आतङ्ककारी घोषणा गरेर पनि उनीहरूले दिल्लीका 5 तारे होटलहरूमा उनीहरूको आइजाइ रोकिएको थिएन। उनीहरूले एउटा पनि माओवादीलाई टेररिस्टको रूपमा व्यवहार गरेनन्। उनीहरूलाई ज्वाइँ जस्तो पालेर राखे। त्यसको एकमात्र उद्देश्य के थियो भने नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई अवमूल्यन गर्दै त्यसलाई फिजी जस्तो भारतीय नियन्त्रणमा पुर्याउनु अथवा भुटान जस्तो संरक्षित राज्यमा बदल्नु अथवा सिक्किम जस्तो
हैन भारतमा विलय गर्नको निम्ति नेपालमा राजाको अस्तित्व राज संस्था रहिरहँदा त्यो सम्भव नहुने भएकोले भारतले पहिलेदेखि नै 7 सालदेखि नै भारतले चाहेको नेपालबाट राजतन्त्र हटोस्। उनीहरूले 7 सालमा पनि को दिल्ली सम्झौतामा पनि विधानसभाको चुनाव गरेर गणतान्त्रिक विधान दिने भन्ने कुरो त राजा त्रिभुवनले नै घोषणा गरे। त्रिभुवनलाई नै पनि त्यो ठाउँमा ल्याइसकेका थिए। राजतन्त्र मासिसकेपछि नेपाल स्वतन्त्र मुलुकको हैसियत राख्दैन, त्यो गर्ने तर्क रहन्न भन्ने दक्षिण एसियामा त्यसबेला चर्चित विषय थियो हैन। त्यो एउटा त्यो चिन्तनधारा थियो। नेपाली कांग्रेस पनि बीपी पनि त्यही चिन्तनधाराबाट बढेका नेता हुन्। पछि 33 सालमा आएर उहाँले त्यो कुरालाई छोड्नुभयो। त्यहाँसम्म आइपुग्दा क्रमशः छोड्नुभयो र त्यहाँ छोड्नुभयो र 33 सालमा उहाँले भारतमा अड्डा राखेर आन्दोलन नगर्ने फैसला गर्नुभयो र 33 सालमा पुस 16 गते उहाँ राष्ट्रिय मेलमिलाप भने राजासँग मेलमिलाप गर्ने भनेर नै देशमा आउनुभयो। त्यो वास्तवमा एउटा ठुलो पुष्पलालले बीपीले नेपालप्रति ठुलो गुण लगाएको कुरा हो। त्यसले गर्दा नेपालको राजनीति चाहिँ बाहिर छरिएन, आन्तरिकीकरण भयो र अहिलेसम्म देशमा धेरै अधिकारहरू खोसिने काम भए पनि देशै लुटिहालेको छैन हैन। यसमा बीपीको त्यो ठुलो गुण छ, यसलाई नेपालीहरूले बिर्सनु हुँदैन र त्यो बाटोमा जान्छ। यसकारण यो त्यसबेला पनि चाहेको थियो इन्डियाले भारत राजालाई हटाउन, पछि पनि राजा हटाउन उसले चाहेकै हो हैन। बीपीलाई नेपालमा आउन रोकेकै हो, उनीले आफ्नो विश्लेषणमा अडिग भएर आए। पछि 46 सालमा निर्दलको विरुद्ध बहुदलको निम्ति आन्दोलन गर्ने क्रममा भारतको तर्फबाट तत्कालीन माले पार्टीलाई राजालाई हटाउने हो भने त्यसको निम्ति हतियारबन्द लडाईँ लड्ने हो भने हामी पुरा सहयोग गर्छौँ भनेर प्रस्ताव पठाएकै हो हैन। र नेकपा मालेले तत्कालीन नेकपा मालेले त्यसलाई अस्वीकार गरेकै हो हैन। त्यसले पनि बुझिन्छ कि उनीहरू नेपालबाट राजा हटाउन चाहन्थे। त्यो राजा हटाउन चाहने भएकोले नेपालमा राजा हटाउने शक्ति भारतबाट चाहिँ पैदा गर्नको निम्ति नै 2031 सालमा जब राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकको समापन कार्यक्रमबाट नेपाललाई शान्ति क्षेत्र बनाउने एउटा प्रस्ताव विश्व समक्ष प्रस्तुत गर्नुभयो। त्यो प्रस्ताव मान्ने मुलुकले नेपालको विरुद्धमा शत्रुतापूर्ण गतिविधि गर्न, यहाँ सत्ता परिवर्तनको गतिविधि गर्न, सशस्त्र कारबाहीहरू गर्न, आफ्नो भूमि प्रयोग गर्नु नहुने र नेपालले पनि त्यस्तो मुलुक नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई मान्ने मुलुकको विरुद्धमा आफ्नो भूमि त्यस मुलुकको शत्रुतापूर्ण विरोध गर्न प्रयोग गर्न दिने छैन भन्ने त्यसको मूल आशय हो। अरू जे जति भए पनि त यस्तो कुरालाई भारतले समर्थन गर्दा माओवादीलाई ज्वाइँ पाले जस्तो गरेर पाल्ने र राजाको विरुद्धमा एउटा शक्तिको रूपमा उसलाई सिँगार्ने काम गर्न नसक्ने भएकोले विश्वका 120 वटा भन्दा बढी मुलुकले राजाद्वारा प्रस्तावित वीरेन्द्र राजाद्वारा प्रस्तावित त्यो प्रस्तावलाई स्वीकार गरे पनि भारतले गरेन र 46 सालको आन्दोलनमा सहयोग गरे बापत आन्दोलनकारीहरूले राजाको त्यो प्रस्तावलाई खारेज गरे हैन। वास्तवमा अहिले पनि भारतले आफ्नो भूमि नेपालको विरुद्ध होस्टाइल गतिविधि गर्न प्रयोग गर्न दिँदैन भन्ने कुनै कमिटमेन्ट छैन हैन, कुनै आधार छैन। यो अहिले नेपाललाई शान्ति क्षेत्रको घोषणा गर्ने बेला आइसकेको छ। अहिले झन् जरुरी भइसकेको छ अहिलेको जुन अन्तर्राष्ट्रिय क्षेत्रीय स्थितिमा। त यस्तो भएको हुनाले गर्दा यो जुन विदेशीहरूले सँग जुन सम्झौता भयो, जस्तो यसचोटि पनि पहिले 7 सालमा पुसमा भयो दिल्ली सम्झौता पहिलो, दोस्रो दिल्ली सम्झौता 2062 सालको मङ्सिर 7 गते दिल्लीमा भयो। हुन त माओवादीका नेताहरू सर्वश्री बाबुराम भट्टराई प्रसन्नहरूले दिल्लीमा होइन रोल्पामा भएको भने पनि त्यो दिल्लीमा हुने त अन्तिम सिग्नेचर गर्ने ठाउँमा त त्यहीँ पुगे, जुनसुकै कारणले पुगे पनि त्यहीँ पुगेका हुन् हैन। माओवादीले आफ्नो अड्डा सारेको पनि त सुरक्षाको कारणले सारेको न हो। पछि त त्यो त भारतको इन्ट्रेस्टमा सरेको देखियो। भारतले त्यसलाई पुरा प्रयोग गरेर त्यसरी भारतमा गएको माओवादीहरूलाई भारत सरकारले सुरुमा अप्रत्यक्ष रूपमा सहयोग गर्दै पछि प्रत्यक्ष रूपले सहयोग गर्ने ठाउँमा ल्याइ पुर्यायो र उनीहरूको एजेन्डा बोकेर आउने ठाउँमा पुर्याइदियो। त्यसकारण होल माओवादीको प्रोसेस खालि त्यो दोस्रो दिल्ली सम्झौता दिल्लीमा बसेर गरेको ले मात्रै अब भित्र भएको होइन, होल माओवादी आन्दोलन नै दिल्ली माने दिल्लीको सहयोगमा उठेको आन्दोलन हो। यद्यपि नेपाली जनताका छोराछोरीहरूले जो नेपाल स्वतन्त्र सार्वभौम अखण्ड एउटा शोषणविहीन एउटा मुलुक बन्छ भन्ने
बनोस् र बन्नुपर्छ भन्ने उद्देश्य बोक्ने मानिसहरू माओवादीले नेतृत्व गरेको भारतको नेतृत्वमा सहयोगमा सञ्चालित त्यो आन्दोलनमा हजारौँ हजार युवा युवतीहरूले देश समाज र देशको मुक्तिको निम्ति भनेर आफूलाई बलि चढाए। तिनीहरूको बलिदान को बेग्लै सम्मान र इज्जत हुनुपर्छ, त्यो बेग्लै कुरा हो। तर नेतृत्वले जुन ढङ्गले एकीकरणको कालदेखि नेपाललाई फुटेको आँखाले हेर्न नसक्ने भारतीय सत्ता, नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई नरुचाउने सत्ताको आड लिएर हैन, उनीहरूले जुन नेपाल जस्तो भारतभन्दा कयौँ गुणा सानो, कयौँ गुणा थोरै जनसङ्ख्या भएको, कयौँ गुणा कमजोर अर्थतन्त्र भएको, कयौँ गुणा थोरै सुरक्षा बल भएको मुलुकको सत्ताको विरुद्ध त्यस्तो परापूर्व कालदेखि नै नेपालसँग वैरभाव राख्ने मुलुकसँग मिलेर गतिविधि गर्नु कुनै मार्क्सवादी कुरा हुनसक्छ, कुनै माओवादी कुरा हुनसक्छ? त्यो अमार्क्सवादी कुरा हो, त्यो अमाओवादी कुरा हो, माओवादी विरोधी कुरा हो। उनीहरूले मार्क्सवाद विरोधी, राष्ट्रियता विरोधी, राष्ट्र विरोधी गतिविधिहरू गरे हैन। यो त्यो राष्ट्र विरोधी गतिविधिको उत्कर्ष रूप भनेको 12 बुँदे हो। र त्यो 12 बुँदेको विषयमा विभिन्न ठाउँमा भनौँ न नेपालका दलहरूसँग अथवा नेपाल सरकारका प्रतिनिधिसँग माओवादीको कुरा भए पनि त्यसको अन्तिम फाइनल गर्ने बेलामा त त्यहीँ पुगेकै हो। जुन कारणले अब फलानु नेता जान सकेन भनेर पुगे पनि जे पुग्यो भने त्यसरी नै पुगेको हो। र त्यो पुग्दाखेरि भारत सरकारको भरपुर सहयोगमा त्यो सहयोग र सहजीकरणमा त्यो पास भएको, त्यो नभए हुन सक्ने थिएन। नभए भारतले टेरोरिस्ट भनेको मान्छेहरूलाई नेपालका नेताहरूले गएर भेट्न सक्थे, उनीहरूको जानकारीमा भेट्न सक्थे र उनीहरूको सौजन्यमा जुन आवाज प्राप्त गरेर उनीहरूले जुन गरे, यो भारत सरकारको परोक्ष प्रत्यक्ष सहजीकरण, परोक्ष गाइडेन्समै भएको कुरा हो। हेर्नुहोस्, त्यस कारण अहिले हिजो भारतले सहयोग गरेको छ भन्दा बाबुराम प्रचण्डहरूले नाक ठुलो पार्थे। अहिले भारतले यसरी सहयोग गर्नु राष्ट्रविरोधी कुरा हो, अराष्ट्रिय कुरा हो, देशद्रोही कुरा हो, यो गलत कुरा हो भनेर नेपाली जनताले बुझेपछि अहिले त्यसमा हामी एक्लैले गरेका हौँ, यो भारतले गरेको होइन भनेर भन्न उनीहरूलाई जरुरी भएको छ। र अहिले उनीहरूले त्यसको खण्डन गरिरहेका छन्। तर कयौँ दस्तावेजहरू निस्किसकेका छन्, किताबहरू निस्किसकेका छन् जसले प्रमाणित गरेको छ कि उनीहरूको सुरुदेखि नै हैन 52 सालदेखि सुरु गरे, 52 साल आन्दोलनमा भारत इन्भल्भ छ र पछि 12 बुँदे गर्ने लगायत पछि अहिलेसम्मको अवधिमा माओवादी कसरी भारतसँग संलग्न छ भन्ने कुरा देखाउँछ। त्यसकारण खालि 12 बुँदेको हामीले रोल्पामा गरेको भनेको होला, रोल्पामा पनि कुरा भयो होला, वामदेवहरू गए, कुरा गए, अरूहरू पनि गएर होला। तर त्यसको खास अन्तिम निर्णय हुने ठाउँ त आखिर त दिल्ली नै भइसक्यो, जुनसुकै कारणले भए पनि। त्यसकारण उनीहरू पनि सुरक्षाको कारण देखाएर इन्डियाको अकाउन्ट, इन्डियाले त्यसैलाई नि प्रयोग गर्यो, दुरुपयोग गर्यो र उनीहरूलाई आफ्नो गोठी बनायो, आफ्नो प्यादा बनायो, आफ्नो घोडा बनायो माओवादीलाई। अब अहिले पछि सही गर्ने बेलामा विभिन्न बहाना कारणले अब दिल्लीमै पुगे। त्यो सही मात्रै गरेर दोष भएको होइन कि, सही हुने त दोष भयो। त भारतकै सहयोग मर्मदतमै उनीहरूको आन्दोलन उठेको। सिपीजी समग्रमा तपाईँले के भन्नुभयो? मैले त्यसरी मैले भन्न के खोजेको, यसरी गर्दा त्यो दिल्ली सम्झौतामा जे लेखियो, अहिले नेपालीले के भन्दैछन्, त्यो दिल्ली सम्झौतालाई पढ्नेहरूले भन्दैछन् लेखिएको कुराभन्दा बढी भयो। यसरी नेपालको आन्तरिक मामलाको विषयमा भारतलाई तानेर भारतको सौजन्यमा त्यो सम्झौता गर्नु नै गलत थियो होइन, त्यो अराष्ट्रिय कुरा थियो। तर त्यो अराष्ट्रिय नै कुरा भए पनि त्यसमा लेखिएको भन्दा बढी भयो। राजाको बारेमा जे लेखेको छ त्यो लेखेको भन्दा बढी भयो। राजा नै हटाउने काम हो, त्यो निरङ्कुश तन्त्रलाई हटाउने कुरा थियो। अब मुलुकको डेमोक्रेटिक पुनर्संरचना गर्ने कुरा थियो, डेमोक्रेटिक अग्रगामी पुनर्संरचना गर्ने कुरा थियो। संहिता नै पछि मधेसी आन्दोलन उठाएर त्यसलाई त्यहाँ पुर्याउने कुरा भयो। अब त्यो पछि संसद पुनर्स्थापना भएपछि जेठ 4 गते संसदद्वारा नै नेपाललाई धर्मनिरपेक्ष लेख्ने कुरा पारित गराएर पछि संविधानमा पनि धर्मनिरपेक्षतालाई लादियो। त्यो पनि त्यो सम्झौतामा थिएन न। पछि वैशाख 63 सालको वैशाख 10 गते 7 दलका केही प्रमुख नेताहरू, काङ्ग्रेस, 2टा काङ्ग्रेस, एमाले, मधेसी दलहरू र माओवादीको सहमतिमा राजासँग भारतको रोभरमा, भारतको सरकारको प्रतिनिधि कर्ण सिंहको रोभरमा भन्ने एउटा जुन हस्तक्षेपकारी सम्झौता भएको थियो, त्यो सम्झौतामा पनि नभएका कुराहरू भए भनेर जनताहरू अहिले भारतको यसमा प्रत्यक्ष संलग्नता र उसले सम्झौता जे गरायो त्योभन्दा बढी
आफ्नो स्वार्थ अनुकूलका बढी कुराहरू गर्यो, यो यस्तो किन गर्यो भनेर जनताबाट पनि कुरा उठेको छ र त्यसबेला सम्झौताको एउटा पक्षधर राजाबाट पनि त्यो कुरा उठेको छ कि निषेधको कुरा आयो भनेर। यस कुराको समाधान कसरी गरिनुपर्छ, किनभने जनताले माग गरिरहेका छन् कि त्यो लेखेको भन्दा बढी काम गरेर देशको हित भएको भए सायद जनताले बढी गरेको भए पनि त्यति वास्ता गर्ने थिएनन् होला। तर बढी गरेपछि जुन किसिमको सम्झौताभन्दा बढी काम गरेर गणतन्त्रमा पुर्याएपछि जुन ढङ्गको स्थिति हैन, राष्ट्र जुन ढङ्गले कमजोर भयो, यसको स्वतन्त्रता कमजोर भयो, सार्वभौमिकता कमजोर भयो, भूखण्डता कमजोर भयो, जमिन कब्जा भए, विदेशीको खेलोफाँडो भयो, नेताहरू आफ्नो सत्ता स्वार्थको निम्ति विदेश नीति तय गर्ने ठाउँमा पुगे, देश चाहिँ अव्यवस्थामा पुगेर अब यो व्यवस्था विघटन हुँदै देशै विघटन हुने हो कि भन्ने खतरामा पुगेको हुनाले जनताले हिजो त्यो विदेशीहरूको संलग्नता भएको कुरालाई विरोध गरिरहेका छन्। त्यो संलग्नता अनुसार भएको सम्झौतालाई नागेको कुराको पनि विरोध गरिरहेका छन् हैन। त्यो किन त्यस्तो गरियो हैन, एक त त्यसो गर्नु हुने थिएन, गरेपछि लेखेको कुराभन्दा बढी गर्नु त्यो पनि गलत भयो भन्ने कुरा उठेको छ। अब संविधानले अघि भने पहिचान दिएन, अब लेखेका कुराहरूमा अघि भनेका विभिन्न शासकीय स्वरूपदेखि लिएर जस्तो भनौँ अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अप्रत्यक्ष राष्ट्र प्रमुख चुनिने कुराहरू उठिरहेको छ हैन। अब निर्वाचन प्रणालीको कुरा उठेको छ, सांसदहरूबाट सरकार नबनाउने कुरा उठेको छ, सङ्घीय संरचनाको कुरा उठेको छ, अब धर्मनिरपेक्षताको कुरा उठेको छ, त्यसलाई खारेज गरेर धर्मसहिष्णु राज्य बनाउने कुरा उठेको छ। यस्ता धेरै कुराहरू छन्, सात सिमाना, नागरिकता, विदेश नीति हैन, नेपालका विकासको प्रक्रिया हैन, अहिले जुन ढङ्गले नेपालमा समाजवाद उन्मुख भन्ने र दलाल पुँजीको सेवा गर्ने, नेपाललाई चाहिँ विदेश पर आश्रित बनाउने हैन, र व्यापक जनतालाई को पेट मार्न जुन सरकार छ हैन, व्यापक जनतालाई गरिबी बनाएर उनीहरूलाई विदेशी खाडीतिर मुलुकतिर पठाउने र विदेशीहरूलाई यहाँ ल्याएर विदेशीहरूबाट चाहिँ नेपालको जनसङ्ख्या भर्ने, उनीहरूलाई सजिलै नागरिकता दिने जुन नीति परिवर्तन पछिका सरकारहरूले गरेका छन् र पछिल्लो ६३ साल पछिको सरकारले पनि जुन गरे, यसप्रति जनताको आक्रोश छ। त्यसकारण अहिले जुन ढङ्गको यो संसदीय परिपाटीको जो बाट जुन सरकार बन्यो ७४ सालको फागुन ३ गते, त्यो दुई दलको सरकार बनेको थियो, एमाले माओवादीको, पछि ७५ सालको जेठ ३ गते त्यो एक दलको नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो अवैधानिक पार्टीको सरकार बन्यो। पछि त्यो भनौँ न ७७ सालको फागुन २३ गते त्यो अवैधानिक नाम खारेज गरेपछि दुईटा दलहरू अहिले छुटिएका छन्, एमाले र माओवादी फरक भएका छन् हैन। र त्यसले चाहिँ देशलाई बलियो बनाउने अर्थ आर्थिक नीति पनि लिएन र अन्य नीति पनि लिएन, देशलाई को विदेश परस्त राजनीतिलाई पनि उसले देशमुखी बनाउन सकेन र राजनीतिमा धेरै विकृति विसङ्गतिहरू आए। त्यसकारण राजनीतिको शुद्धिकरण जरुरी छ, राजनीतिको नेपाल अभिमुखीकरण जरुरी छ हैन। र नेपालको लागि सुहाउने नेपाली जनताको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो गर्ने अरू धेरै परिवर्तनहरू आवश्यकता छ र संविधानले नगरेका कयौँ कुराहरू गर, संविधान भएका कयौँ कुराहरू सच्याउ र हिजो भएको सहमति अनुसार काम गर। हिजो विदेशीको हस्तक्षेप कारी उपस्थितिमा भएको सहमति विपरीत जुन काम भयो, त्यस कामपछि नेपालको झन् दुर्गति भयो भन्ने जनताको जुन प्रश्न उठिरहेको छ, यसलाई सर्वोच्चमा भएको मुद्दाले जुन छ विघटन र चुनावमा जाने, सदर कि बदर गर्ने, त्यसलाई सदर गरेर पुनर्स्थापना गरेर पनि यसको निकास निस्किँदैन। समग्रमा जे संविधानका समस्याहरू छन्, यस कसको विकल्पमा को या को सरकारको विरुद्धमा कसको सरकार आउने भन्दा पनि समग्र यी आम कुराको कोर्स करेक्सन हुनुपर्ने कुराले मात्रै समाधान दिन्छ र त्यो हुनुपर्छ भन्ने तपाईको यो चाहिँ के भने ६३ सालको परिवर्तन अझ पनि खास गरी ७२ सालको असोज ३ गते लागू जारी भएको संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनको यो ६ वर्षमा जे जस्ता कुराहरू देखिए हैन, सहमति विपरीतका काम भएर त्यसले नोक्सानी भएको देखियो, कतिपय गर्ने त्यो देखियो। एउटा कुरा त विदेशी मुलुकको हस्तक्षेपकारी उपस्थितिमा सहमति भयो, त्यो नि गलत थियो र त्यसमा भएको कुरा भन्दा बढी भयो र त्यो बढी गरेर पनि देशलाई फाइदा भएन, नोक्सानै भयो। जनता यसको शोध भर्न चाहन्छन्, गल्ती। दोस्रो, संविधानले पहिचान दिएन, संविधानले पहिचान दियोस्, जातीय पहिचान दियोस् भन्ने चाहन्छन्। अब त्यस्तो संविधानमा भएका अघि भनिएका जुन संसदीय माने निर्वाचन प्रणाली खारेज, त्यसलाई नयाँ ल्याऊ, शासकीय स्वरूप नयाँ गर,
नियम कानुन संविधान यस्तो बनाऊ कि कानुन मुताबिक निर्वाचित संसद भए पनि उनीहरूले बजेट दिने कानुन बनाउने र सरकारको निगरानी गर्ने काम गरून्, उनीहरूबाट सांसदबाट सरकार नबनाऊ र कानुनभित्र बसेर दलहरूले आफ्ना विशेषज्ञहरू मार्फत सरकार बनाउन् भन्ने कुरा उठिरहेको छ। सङ्घीय संरचनामा प्रदेश खारेज गर भन्ने कुरा उठेको छ, धर्मनिरपेक्षता खारेज गर, धर्म सहिष्णु अथवा धर्म फ्रेन्डली धर्म मैत्री राज्य बनाऊ भन्ने कुरा उठेको छ। अब त्यस्तै नागरिकता नीति देशमुखी बनाऊ, हाम्रो सिमानाको समस्याहरूको समाधान गर, असमानता विभेदलाई हटाऊ, मुलुकलाई को व्यापार वातावरणलाई विविधीकरण गर, त्यसलाई कार्यान्वयन गर। नेपाललाई साँचो अर्थमा चाहिँ भनौँ न यो सामाजिक न्यायमा र राष्ट्रिय स्वावलम्बनमा उभिएको हैन सामाजिक पुँजीको निर्माण गर। एउटा मिश्रित अर्थतन्त्र अघि बढ। अहिले यो जुन ढङ्गले गलत अर्थ लाग्ने यो समाजवाद उन्मुख कुरा गर्ने तर दलाल पुँजीको सेवा गर्ने जुन काम गर्छ यसलाई खारेज गर हैन। जस्ता कुराहरू हैन जनताबाट उठिरहेका छन्। यी जनताका कुरालाई सम्बोधन नगरिकन पार्लियामेन्टको पुनर्स्थापना भएर पनि केही सम्बोधन हुँदैन समस्याको। नृत्य यो भनौँ 76 साल 72 सालमा संविधान जारी भएपछि को अहिलेको स्थितिलाई म के भन्छु भने मलाई विकृत यथास्थिति भन्छु म यसलाई। अनि यो विकृत यथास्थितिको समाधान यही विकृतिका सन्तानहरूबाट हुँदैन हैन, त्यही विकृति जन्माउने नीतिहरूबाट हुँदैन। त्यसकारण अघि भनेका समस्यालाई सम्बोधन गर्ने शक्ति हुनु पर्यो। त्यसले मात्रै अहिलेको तात्कालिक निकास दिन सक्छ। यसले आमूल र दूरगामी निकास नदिए पनि तात्कालिक निकास अघि मैले दिएका सबै संविधानले गरेका पनि गलत कुराहरू भएका सरकारले गरेका गलत कुरालाई सच्याउँदै जाने नयाँ शक्ति आएर देशको भनौँ न देशमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्ति आउने, त्यसले राजनीतिक शुद्धिकरण गर्ने, त्यसले देशको राष्ट्रिय राजनीतिलाई नेपाल अभिमुखीकरण गर्ने ढङ्गले अघि भनेका जस्तो काम गरेर मात्रै देशको तात्कालिक निकास हुन सक्छ। त्यो पार्लियामेन्टको पुनर्स्थापनाले मात्रै त्यो कुनै निकास हुँदैन। खालि व्यक्ति बदलेर यही नीति, यही विदेशपरस्त नीति, यही विकृति विसङ्गतिलाई लागू गर्ने कुनै दल आएर कुनै नेता आएर मात्रै अहिलेको तात्कालिक निकास पनि हुँदैन। दूरगामी निकास त छोडिदिनुहोस्, तात्कालिक निकास दिनको निम्ति पनि अघि भनेका समस्यालाई सम्बोधन गर्ने दृष्टिकोण भएको, ल्यागत भएको, एजेन्डा भएको शक्ति नेपालमा स्थापित हुनुपर्छ र ती एजेन्डालाई लागू गर्ने सरकार बन्नुपर्छ। तब मात्रै अहिलेको तात्कालिक निकास हुन सक्छ भन्ने नेकपा एमाले देखिरहेको छ, हामीहरूले देखिरहेका छौँ। हस् शिवजी, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।